जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म खेमा जोशी सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट प्रधानमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमालेले गरेको विरोधका कारण आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध राष्ट्रिय सभाको बैठक सोमबार बिहान 11:01 बस्ने चर्चित भ्रष्टाचार काण्डका फाइलको विस्तृत विवरण लेखा समितिमा दिन नेपाली कङ्ग्रेसका सांसद केसीको माग समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसद समितिको अपमान हुनु भएको उल्लेख संसद प्रधानमन्त्रीका कारण बन्द भएको एमाले अध्यक्ष ओलीको भनाई सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमाले माथि लगाएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमत हुन नसकेको जिकिर सुडानमा भएको पछिल्लो हवाई आक्रमणमा 22 जनाको ज्यान गयो द्वन्द्वका कारण अहिलेसम्म कम्तीमा 3,000 नागरिकको ज्यान गएको पुष्टि र एनबिए राष्ट्रिय भलिबल लिगमा आर्मीको लगातार दोस्रो जित आर्मीद्वारा दावाली सोझो सेटमा पराजित अब समाचार विस्तारमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमाले गरेको विरोधका कारण आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ आज बैठक प्रारम्भ हुने बित्तिकै एमाले सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर आघात पुगेकाले राजीनामा माग गर्दै उठेर विरोध जनाएका थिए एमाले सांसद भगवती नेउपानेले प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसदको अवरोध कायमै रहने बताउनुभयो उहाँले प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा धावा बोलेको र भारतलाई सरकार बनाउनका लागि खुला रूपमा आमन्त्रण गरेको जिकिर गर्नुभयो नेउपानेले प्रधानमन्त्रीको बहिर्गमन नभएसम्म विरोध कायमै रहेको उल्लेख गर्नुभयो भारतले ग्रेटर भारतको नाममा भारतले नक्सा प्रकाशन गर्दै गर्दा त्यो नक्सा नेपालको भूमि नेपालको माटो समेटिएर प्रकाशन गरेको नक्सा हेरेर आउनुभयो उहाँलाई दुखेन उहाँलाई अलिकति पनि पीडा भएन उहाँलाई अलिकति पनि पोलेन त्यसै गरेर फुकोट कर्णाली जो आर्थिक वर्ष 76-77 मन्त्री परिषदले पास गरेर संसदबाट नीति कार्यक्रममा नेपालले बनाउने नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत नेपालले बनाउने भनेर नेपालको संसदले पारित गरेको फुकोट कर्णाली उहाँले भारतलाई सुम्पिएर आउनुभयो यस्ता राष्ट्रघाती काम गर्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँले पुर्खाहरूको इतिहास सम्झिनु भएन पुर्खाहरूले बचाएको यो देश जोगाएको यो देश बलभद्र भक्ति थापा अमर सिंहहरूले गरेको योगदान सम्झिनु भएन त्यसैले तपाईँ म दुर्लभ प्रधानमन्त्री हो भनेर जसरी दावाका साथ भन्नुभएको छ दुर्लभ प्रधानमन्त्रीले गर्ने यस्तै हरकत हो राष्ट्रियताका विरुद्ध स्वाधीनताका विरुद्ध कतिपटक सहने अहिले पछिल्लो दिनमा उहाँले जे गर्नुभयो म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू तपाईँका धेरै कर्तुतहरू पछि खुल्दै जान्छन् त्यसैले तपाईँले अहिले नै भोलि एकमुष्ट रूपमा यो संसदमा आएर होइन संसदमा तलाई त तपाईँले धेरै अपमान गर्नुभयो संविधान च्यात्नुभयो कानुन च्यात्नुभयो संसदलाई अपमान गर्नुभयो संसदले बनाउने होइन प्रधानमन्त्री भन्ने सन्देश दिने गरी अरू नै देशले छिमेकी देशले बनाउने हो भन्ने सन्देश दिने गरी प्रस्तुत हुनुभयो संसदमा होइन बाहिर कतै कसैको पुस्तक विमोचनमा गएर बरु एकमुष्ट रूपमा भन्नुहोस् प्रधानमन्त्रीज्यू तपाईँले यो देशमा राजनीतिक हस्तक्षेपको निम्ति को कोलाई प्रयोग गर्नुभएको छ कोलाई प्रयोग गरेर पत्र पठाउनु भएको छ भोलि भविष्यले खोल्ला खुल्ला बरु किस्ताबन्दीमा भन्दा कतिपटक विवादित हुनुहुन्छ यति पटक भनिदिनु होला म अब अन्तिममा कुरा टुङ्ग्याउँदैछु सम्माननीय अध्यक्षज्यू त्यसैले म भन्न चाहन्छु अब तपाईँले संसदलाई जवाफ दिन आवश्यक छैन किनभने तपाईँको कुरा प्रश्नसँग आइसकेको छ तपाईँले प्रश्नसँग भन्नुभएको छैन र बाहिर भाषण गर्दै हुनुहुन्छ अझ यो मैले बोलेको होइन भनेर
प्रष्टसँग तपाईले बोलेको तपाईकै सस्वर तपाईको आवाज आएन र प्रधानमन्त्री ज्यू तपाईले भन्नु भएको यही होइन र मलाई प्रधानमन्त्री बनाउनका निम्ति एक पटक मलाई प्रधानमन्त्री बनाउनका निम्ति धेरै मेहनत गर्नुभयो प्रीतम सिंहले धेरै पटक भारत जानुभयो यो प्रष्ट तपाईले भनेको होइन अनि मैले त अर्कैको बोली बोलिदिएको भनेर भन्ने नैतिकता छैन प्रधानमन्त्री ज्यू देश कसरी चल्छ कि नैतिकताले चल्छ कि कानुनले संविधानले चल्छ म छोट्टै यहाँले सम्माननीय अध्यक्ष दिउँ ज्यू किनभने यो स्वाधीनताको विषय हो यो राष्ट्रियताको विषय हो यो सामान्य कुरा होइन त्यसैले मैले छोट्टै यहाँले त्यसैले तपाईँ यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न त्यसैले एउटा मात्रै समाधान भनेको तपाईँको बहिर्गमन हो यो तपाईँको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ धन्यवाद सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले निरन्तर सदन अवरोध गरेर मात्रै समाधान नहुने भन्दै सदन सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो तर एमाले सांसदहरूले विरोध कायमै राखेपछि राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभएको छ एमाले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै सदन अवरोध गर्दा राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफल प्रभावित भएको छ एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक अब भोलि सोमबार बिहान 11:01 बस्ने गरी स्थगित भएको छ प्रतिनिधि सभाको आइतबारको बैठक पनि सूचना टाँस गरेर स्थगित भएको छ आइतबार 1:00 बोलाएको बैठक प्रधानमन्त्रीको आग्रहमा 3:00 लागि सारिए पनि अन्तिम समयमा सूचना टाँस गरेर स्थगित गरिएको हो प्रतिनिधि सभाको बैठक विशेष कारणवश तोकिएको समयमा बस्न नसकेकाले सोमबार 3:00 बस्ने गरी स्थगित गरिएको सङ्घीय संसदका महासचिव डाक्टर भरत गौतमले जानकारी दिनुभएको छ त्यसअघि आइतबार नै सिंहदरबारमा संसदको गति रोध हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो छलफलमा सदनमा प्रधानमन्त्रीले जवाब दिने र सदन चलाउने सहमति भए पनि संसद बैठक नै स्थगित गरिएको छ प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्तिको विषय छिटै टुङ्गो लाग्ने बताउनु भएको छ विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग प्रधान न्यायाधीश कार्कीले न्याय परिषदको बैठक बसेर यसलाई छिटै टुङ्गोमा पुर्याउने बताउनुभयो उहाँले न्याय परिषदको संरचनामा केही परिवर्तनको आवश्यकता भएको भन्दै आफ्नो नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार कार्यान्वयन जरुरी रहेको बताउनुभयो उहाँले सर्वोच्च अदालतमा गोला प्रथा प्रणाली लागू भएपछि सहज भएको बताउनुभयो नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नुभएको छ आज सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गर्नुभएको हो उहाँले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनुभयो उहाँले समितिले विगतको समितिले गरेको निर्णयलाई उल्ट्याउने नभई जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउनु आवश्यक रहेको बताउनुभयो उहाँले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसदको समितिको अपमान हुने बताउनुभयो उहाँले संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई नरहेको बताउनुभयो सांसद केसीले समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिँदैमा निर्णय नउल्टिने बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद प्रधानमन्त्रीका कारण बन्द भएको बताउनु भएको छ आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले एमालेका कारण नभई प्रधानमन्त्रीका कारण संसद बन्द भएको बताउनु भएको हो ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमालेमाथि लगाइएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमत हुन नसकेको जिकिर गर्नुभयो त्यस्तै उहाँले प्रधानमन्त्रीको जेठ 21 गतेको वक्तव्यप्रति गम्भीर आपत्ति रहेको बताउनुभयो ओलीले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति जुट्ने स्पष्ट पार्नुभयो संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन हजुरहरुको हामी माथि गम्भीर आरोपहरू लगाउनु भएको छ त्यो फिर्ता लिनु भएको छैन
त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा प्रचण्डज्यूले लाउनु भएको आरोप भन्नुभएको थियो नि उहाँको 21 गतेको वक्तव्य पढ्नुहोस् के सोध्नुभयो अरे यही रणनीति उपायहरू चाहिँ अब एमाले फेरि सरकारमा फिर्ता आउन खोजेको भन्ने पनि टिका टिप्पणी भइरहेछ तपाईँहरूको त्यही रणनीति हो त होइन होइन के हुँदा सहमति जुट्छ राजीनामै चाहियो त्यो बाहेक अरू केही छैन विकल्प यसअघि आइतबार नै सिंहदरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक बसेको थियो नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भएको छ आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखेको बताउनुभयो उहाँले पछिल्ला छ महिनाभित्र बसेका 41 संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गर्नुभयो उहाँले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको बताउनुभयो सांसद भट्टराईले संसदीय समितिले दिएका निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने बताउनुभयो मिटर ब्याज विरुद्धको कानून पारित गराउनु पर्ने भन्दै मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ यसअघि सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी कानून निष्क्रिय भए पनि सङ्घर्ष समितिले छिटो उक्त कानून अघि बढाउन र पारित गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरदेखि बानेश्वरमा प्रदर्शन गरेको हो उनीहरूले सङ्घर्ष समितिसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन् प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज सम्बन्धी कानून तत्काल पारित गर दलाल पुँजीवादी व्यवस्था अन्त्य गर अवैधानिक मिटर ब्याज तत्काल अन्त्य गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए उनीहरूले नियोजित रूपमा यस सम्बन्धी कानूनलाई निष्क्रिय पारेको भन्दै आफूहरूले न्याय नपाएसम्म घर नफर्किने जनाएका छन् कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति खारिजीको मागसहित सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि आज सुनवाई हुन सकेन न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासमा पेशी तोकिएको उक्त रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेको हो कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले शुक्रबार वारेस मार्फत सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको दावी गर्दै रिट निवेदन दर्ता गराउनु भएको थियो नेकपा एमालेका तर्फबाट कोशी प्रदेशमा संसदीय दलका नेता समेत रहनुभएका कार्कीले नवनिर्वाचित मुख्यमन्त्री प्रदेश प्रमुख परशुराम खापुङ र सभामुख बाबुराम गौतमलाई रिट निवेदनमा विपक्षी बनाउनु भएको छ कार्कीले संविधानको धारा 168 दुई बमोजिम सरकार गठन गर्दा सभामुखलाई समेत समावेश गरिनु संविधान विपरीतको कार्य भएको दावी गर्नु भएको छ त्यसैले मुख्यमन्त्रीको नियुक्ति बदल गरी धारा 168 उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्तिको लागि उहाँले परमादेश माग गर्नु भएको छ नेपाल प्रहरले श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुटपाट गर्ने 5 पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै मोटरसाइकलको प्रयोग गरेर बिहानको समयमा मर्निङ वाकमा हिँडिरहेका महिलाले लगाएको सुनको सिक्री लुटपाट गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो घटनाको अनुसन्धानका क्रममा काठमाडौँको विभिन्न स्थानमा लुटपाट गर्न प्रयोग भएको मोटरसाइकल सहित रामेछाप घर भई हाँडीगाउँ बस्ने रविन्द्र माई धरान घर भई चाबहिल बस्ने रवि विश्वकर्मा काभ्रे घर भई बानेश्वर बस्ने उमेश छेत्री धनकुटा घर भई राम मन्दिर बस्ने राहुल माझी र भारत घर भई न्युरोड बस्ने श्रीकान्त माइतीलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो असार 1 कपुरधारा ग्रान्डी चोक असार 3 नागार्जुन बुद्ध चोक असार 13 टोखा विष्णुमती असार 19 टोखा कृष्ण मन्दिर र काठमाडौँ बङ्गलामुखी मन्दिर असार 20 टोखा र चागलमा उनीहरूले सुनको सिक्री लुटपाट गरेको खुलेको र सिसिटिभी लगायतका माध्यमबाट अनुसन्धानपछि उनीहरूलाई पक्राउ गरिएको केसीले बताउनुभयो उहाँहरू 3 चाहिँ मर्निङ वाक गरिरहेको अवस्था हुनुहुन्छ हामीले यताबाट आउँदै गरेको हामीले देख्यौँ त्यही बेलाको हामीले अर्को क्यामेराबाट हेर्दाखेरि उता जाँदै गरेको देखिन्छ लगभग अब यो चाहिँ दोस्रोपल्ट हान्दाखेरि यो अलिकति बढी उज्यालो भइसकेको छ कुनै कुनै त अँध्यारोमा हानिएको अवस्था पनि छ अब यो पछाडि गयो उसले पहिला रेकी गरिरहेछ उसले
घाटी में सुन छ कि छैन भनेर हामीले देख्छौं यो त्यो बेलामा अटेम्प्ट गरेको छैन उ अगाडि आयो अघि जो मर्निङ वकमा हिँड्नु भएको महिला उहाँहरू तीन जना भन्दा अगाडि आइसकेछ उ यति धेरै मान्छे नै हिँडिरहेको अवस्था हो हामीले त्यो त्यहाँ भएको विभिन्न एङ्गलको क्यामेराहरूमा भएको भिडियोहरू हो यो अब उसले यहाँबाट चाहिँ अब उसले त्यो योजना अनुसार यसमा चाहिँ एउटा कुरा चाहिँ पहिला पहिला समातेर के अरे बाइकमै हुँदा हुँदा स्न्याचिङ गर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ एकजना हिँडेर गएर गरिसकेपछि अनि मात्र गाडीमा बाइकमा चढ्ने अवस्था हुन्छ हामीले खोज्दै गरेको 3-1 खोज्दै गरेको व्यक्ति यही हुडीमा छ त्यो हुडी उसको चेन्ज भएको अवस्था होइन अब यो चाहिँ तिनजना अघि त्यही घुम्ने बाटो अर्को एङ्गलको फोटो हो यो भिडियो अब उसले त्यहाँ नजिकबाट हेरिसक्यो अब उसले यतापट्टि कोही मान्छे छ कि छैन अथवा म कसरी मैले कसरी पिक गर्ने भन्ने हिसाबले म कसरी चढ्छु भन्ने योजना बनाएको देखिन्छ अब ऊ गयो सबभन्दा बढी क्लियरमा हामीले देखेको भिडियो चाहिँ यही मात्रै हो तिनजना उसले तिनजनामा बिचमा छ भन्ने उसले देख्यो थुत्यो हामी क्लियर देख्न सक्छौँ भागेर आयो उसको बाइक यहाँ छ बाइकमा चढेको देखिन्छ अब यसपछि यो हुलिया भएको मान्छे यसरी भयो भनेर पुलिस मोबिलाइज हुने अवस्था बन्छ हामी यो मोबि यो हामीले भएको अब हाम्रो चाहिँ अनुसन्धानको पाटो यसरी सुरु भएको अवस्था हो हामी यहाँबाट चाहिँ अब उहाँहरू यसरी दौडेर आएको अवस्था हो अर्को बाइकमा दुईजना हुने तर बाइक चल्दै गरेको अवस्था स्लो डाउन गर्ने तान्ने अवस्था देखाएको थियो तर यसमा चाहिँ एकजना पछाडि झरेर केही समय रेकी गरेर तानेर अनि पछि मार्दै गर्ने कुरा चाहिँ यसमा देखिन्छ त्यसैले यो हिसाबले हामीले यसमा इन्भल्भ भएको मान्छे को हुनसक्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने अवस्था बनाएको थियो त्यसैले अनुसन्धानमा अहिले हामीले त्यसमा मुख्य जुन हुडीको कुरा मैले गरेर आएको थिएँ अघिदेखि ऊ चाहिँ रविन दमाई भनेर खुल्न आएपछि हामीले त्यो भइसकेपछि हामीले अहिले त्यो रविन दमाईको हामीले अनुसन्धानको रूपमा रविन दमाई देख्यौँ हामीले त्यसपछि उसलाई चाहिँ हामीले अहिले पक्राउ गरेर ल्याएको छौँ उसमा देखिएको सम्पूर्ण हामीले त्यो हुलियामा देखिएको सम्पूर्ण कुराहरू हामीले बरामद गरिसकेका छौँ हामीले त्यो उसले लगाएको लुगाहरू सबै बरामद गरेर ल्याएको छौँ यसमा अरू हामीले उमेश छेत्री मोटरसाइकल चलाउने रवि बिक पछाडि बस्ने रविन दमाई जुन मैले तपाईँलाई भनिहालेँ र लुटेको सुन बिक्री गर्न सहयोग गर्ने राहुल माझीहरू भएको खुलेको छ र चारैजनालाई हामीले अहिले पक्राउ गरेर यहाँ समक्ष प्रस्तुत गर्न सक्ने अवस्थामा रहेका छौँ यो प्रत्येकको कहाँ कहाँबाट लुटेर कहाँ बिक्री भयो भन्ने चिजहरूको धेरै चिजहरू हामीले ल्याइसकेको अवस्था छ यो अहिलेको प्रमाणहरू यो चाहिँ एउटा कुरा चाहिँ यिनीहरूको सिक्री भइसकेपछि तुरन्त गाल्ने र बेच्ने काम गर्दाखेरि त्यो त्यही अवस्थामा नभेटिने अवस्था चाहिँ छ हेलमेटहरू हामीले त्यही अनुसारको हामीले बरामद गरेर ल्याएको छौँ यो चाहिँ राहुल माझीलाई पनि हामीले त्यसरी पक्राउ गरेर ल्याइसकेका छौँ अनि अनुसन्धानमा अहिलेसम्म ड्युक बाइक पनि यो प्राय जुन चोरीको बाइक नै प्रयोग भएको अवस्था देखिन्छ यही कामको लागि नै चोरी गरिएको बाइक पनि हामीले भेट्यौँ त्यसैले र सुन लुटपाट गरेपछि न्यू रोड स्थित त्यो सुन पसलमा बिक्री गरेको हामीले भेट्यौँ त्यही अनुसारको हामीले कारवाहीको प्रक्रियामा ल्याएछौँ र बरामद पनि गरेर ल्याएछौँ र रविन दमाई मोटरसाइकल सिक्री बल्टमा यस पटक मुद्दा गरेकै मान्छे पनि थियो हामीले यो सम्पूर्ण हेरेपछि हुलियाहरू हेरिसकेपछि यो पहिला भएका मान्छेहरू पनि हुनसक्छ कि भन्ने हेर्दै गएको अवस्था पनि हो त्यसैले हामीले पक्राउ गऱ्यौँ उमेश छेत्री पनि मोटरसाइकल चोरीमा पक्राउ भएको र धौडीमा छुटेको तारिक भएको मान्छे रहेछ पक्राउ परेका मध्ये एक व्यक्तिले व्यवस्थापनको कार्य गर्ने अर्को व्यक्तिले चोरीको मोटरसाइकल प्रयोग गर्ने र अर्को व्यक्तिहरूले सुनको सिक्री तानेर भाग्ने गरेको देखिएको प्रहरले जनाएको छ पक्राउ परेकाहरूबाट सुनको ढिका एक थान सिक्री लुटपाट गर्न प्रयोग भएको दुईवटा मोटरसाइकल सुनको नेकलेस 47 ग्राम बरामद गरिएको प्रहरले जानकारी दिएको छ
सप्तरीको विभिन्न पालिकाहरूमा योजनाको काम समयमै हुन नसकेपछि अहिले काम सिद्ध्याउन भ्याइ नभ्याइ भएको छ। काम सिद्ध्याउन हतारमा यसरी गरिएको काम गुणस्तरहीन हुने प्रबल सम्भावनाहरू नकार्न सकिँदैन। समयमै योजना तर्जुमा भई बजेट विनियोजन भएको योजनाको काम समयमै हुन नसक्नुको केही कारण रहेको स्थानीयहरूको दावी छ। कामको बाँडफाँड तथा भागभण्डा मिलाएर लैजानु नै मुख्य कारण हो। हरेक योजनाको काम चाहे उपभोक्ता समितिले गरोस् वा ठेकेदारले, त्यसमा पूर्व नै कमिसनको भागभण्डाको सेटिङ भएको हुन्छ। एक रिपोर्ट। सप्तरीको विभिन्न पालिकाहरूमा योजनाको काम समयमै हुन नसकेपछि अहिले काम सिद्ध्याउन भ्याइ नभ्याइ गरिरहेका छन्। काम सिद्ध्याउन हतारमा यसरी गरिएको काम गुणस्तर नहुने प्रबल सम्भावनाहरू नकार्न सकिँदैन। समयमै योजना तर्जुमा भई बजेट विनियोजन भएको योजनाको काम समयमै हुन नसक्नु केही कारण रहेको स्थानीयहरूको दावी छ। कामको बाँडफाँड तथा भागभण्डा मिलाएर लैजानु नै मुख्य कारण हो। हरेक योजनाको काममा चाहे उपभोक्ता समितिले गरोस् वा ठेकेदारले, त्यसमा पूर्व नै कमिसनको भागभण्डाको सेटिङ भएको हुन्छ। भागभण्डाको सिलसिलामा काम गर्ने प्रविधिले गुणस्तरहीन काम हुँदा पनि बिल भरपाई पास हुने स्थिति बन्दै आएको स्थानीयहरूको भनाइरहेको छ। असार 15 गते नै योजनाको कामको हर हिसाबको बिल भरपाई पेश गरिसक्नुपर्ने पालिकाको नियमअनुसार सूचना जारी गरिएको छ। तर हनुमान नगर कङ्कालिनी नगरपालिका 3 स्थित भारदहमा सडकको काम भइरहेका छन्। मध्य प्रदेश सरकारको योजना अनुसार निर्माणाधीन सडकको काम जेठ 25 गते सम्झौता भई सञ्चालनमा आएको काम असार 10 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने थियो। तर समयमा काम किन हुन सकेन यो सवालभन्दा पनि हतारमा गरिएको काम गुणस्तरहीन रहेको स्थानीयहरूको गुनासो छ। स्थानीय तृप्ति नारायण झाको अनुसार इँटाको स्तर कमसल खालको हुनुको साथै जोडाइमा पनि इस्टिमेट बमोजिम छैन। सडकको दुवैतिरको वालमा एकदमै कमसल इँटा प्रयोग गरेर पैसा बचाएर खाने दाउमा समिति लागेको झाको दावी छ। उपभोक्ता समिति नै कमिसन तन्त्रमा लागेपछि कामको लेखाजोखाको सिमाना नै देखिँदैन। कर्मचारीले गुणस्तर हेर्दैनन्, उनीहरूलाई कमिसन भए पुग्छ। यो साइडमा न त कुनै जनप्रतिनिधिहरू आउँछन्, न त प्राविधिक नै, स्थानीयहरू बताउँछन्। समितिका अध्यक्ष महेश कुमार शाहले जे गरे पनि भएकै छ। शाहलाई कामको गुणस्तरताको बारेमा सोद्धा उल्टे हकार्ने र जे गरे ठिकै गरे भनेर आफ्नो कुरालाई माथि पार्ने र अर्कालाई बोल्नै नदिने स्थानीयहरूको गुनासो छ। चर्को जनगुनासो बढेर गएपछि निर्माणाधीन स्थलमा पुगेका सञ्चारकर्मीलाई समेत ढिलो आएको बजेटको यस्तै काम हुन्छ भन्दै गुणस्तर कामको खोजी नगरौँ, मुस्किलले काम भयो, यो नै ठुलो कुरा हो भन्दै शाहले जवाफ दिए। फिल्डको हेरचाहमा ओडाको पनि कुनै पहल नभएको बुझिएको छ। प्रदेश सरकारको बजेट हो, यसमा उपभोक्ता समिति बनेको र काम सञ्चालन आएको आफूलाई थाहा नभएको ओडाध्यक्ष विजय कुमार यादव बताउँछन् भने नगरपालिकाका इन्जिनियर श्याम सुन्दर मण्डल भने फिल्डको निरीक्षण नै नगरी गुणस्तर काम भएको दावी गर्दछन्। सम्बन्धित निकायबाट फिल्ड अनुगमन कार्य नहुँदा यस्तो अवस्था आएको पाइए पनि ओडाबाट कुनै निगरानी भएको छैन। पूर्व पश्चिम राजमार्गदेखि गङ्गाई रावको घर हुँदै कोशी कोलनी जोड्ने सडक तथा नाला निर्माण कार्य योजनाको कुल लागत 26,96,960 रुपियाँ रहेको छ। जसमध्ये नगरपालिकाबाट 24,27,264 रुपियाँ र जनसहभागिताबाट 2,69,696 रुपियाँ योजना बोर्डमा उल्लेख रहेको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ध्रुव प्रसाद अर्याल र लोकहरि घिमिरे छन्। अर्याल र घिमिरेलाई काठमाडौँबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख एआइजी किरण वर्जाचार्यले बताउनुभयो। आरोपी अर्याल तत्कालीन नापी कार्यालय काठमाडौँबाट ललिता निवासको जग्गा नाप जाँचमा खटिएका सर्वेक्षक हुन्। घिमिरे समरजङ कम्पनीका प्रमुख थिए। गृह मन्त्रालय मातहत रहेको समरजङ कम्पनीका तत्कालीन प्रमुख नासु रमेश कुमार पोखरेल, पशुपति टिकिन्छा गुठीको नक्कली मोही देवनारायण महर्जन, तत्कालीन वडा सचिव शिवजी भट्टराई, नापी कार्यालयका कर्मचारी घमान कुमार कार्की र नक्कली मोही बाबु राजा महर्जन यसअघि पक्राउ परेका थिए। त्यस्तै तत्कालीन नापी कार्यालयमा कार्यरत नापी सर्वेक्षक घमान कुमार कार्की, नक्कली मोही बाबु राजा महर्जन र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका थिए।
दाङको कोइलावास भन्सार कार्यालयले जेठ मसान्तसम्ममा लक्ष्यभन्दा 400% बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा लक्ष्यभन्दा 400% राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा 21,39,000 राजस्व उठाउने लक्ष्य लिएको थियो। जेठ मसान्तसम्ममा 83,46,000 रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयका भन्सार सङ्केत निरीक्षक सन्त रजेरीले जानकारी दिनुभयो। आर्थिक वर्ष सकिन अझै बाँकी रहेकाले थप राजस्व सङ्कलन हुने पनि उहाँले बताउनुभयो। सबैभन्दा बढी पुष र जेठ महिनामा 15,00,000 राजस्व सङ्कलन भएको छ। पुष र जेठ महिनामा स्वर्गद्वारी जाने भारतीय पर्यटक बढी आउनुभएकाले राजस्व सङ्कलन पनि बढेको कार्यालयले जनाएको छ। कोइलावास नाकाबाट विशेष गरी नेपाल आउने यात्रुले प्रयोग गर्ने सवारी साधनबाट राजस्व उठाउने गरिन्छ। दाङको एकमात्र नाका कोइलावास भन्सार कार्यालयमा इन्टरनेटको समस्याका कारण भन्सारको काम लिखित रूपमै हुने गरेको छ। यस्तै कोइलावासबाट गढवा लमहीसम्मको सडकमा घुम्ती भएकाले ठुला गाडी आवागमनमा समस्या हुँदै आएको छ। विषालु च्याउ खाँदा डोटीको दिपायल सिलगढी नगरपालिका 5 इन्द्रचोकका 11 जना बिरामी भएका छन्। बिरामी भएका सबैलाई जिल्ला अस्पताल डोटीमा उपचार सम्भव नभएपछि डडेलधुरा अस्पताल सिफारिस गरेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक राजेन्द्र धमलाले जानकारी दिनुभयो। च्याउ खाँदा 18 वर्षीय अनमोल डुरा, 60 वर्षीय गङ्गा दुरा, 14 वर्षीय एलिजा दुरा, 39 वर्षीय बासु बोगटी, 10 वर्षीय मिना बोगटी, 12 वर्षीय सुनिल बोगटी, 43 वर्षीय शकुन्तला खड्का बिरामी भएका छन्। त्यस्तै 12 वर्षीय निशा बोगटी, 39 वर्षीय वर्मा देवल, 50 वर्षीय बबर देवल र 19 वर्षीय सानु बोगटी पनि बिरामी परेका हुन्। यसअघि हिजो दैलेखको महाबु गाउँपालिका 2 डुङ्ग्रीमा जङ्गली विषालु च्याउ खाँदा एकै घरका 4 जना बालबालिका बिरामी परेका छन्। विषालु च्याउ खाँदा गएको 15 गते ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 7 डाँडा गाउँकी 24 वर्षीय कल्पना शर्माको ज्यान गएको थियो। हरेक वर्ष विषालु च्याउ खाँदा झन्डै 30 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालय र विज्ञले जङ्गलमा पाइने च्याउ नखान आग्रह गरेका छन्। जङ्गली च्याउ खाँदा बिरामी पर्ने र ज्यानै समेत जान सक्ने जोखिम हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पकाउँदा पनि च्याउमा हुने विष कम नहुने भएकाले जङ्गली च्याउ नखान स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको हो। अब अर्थ समाचार। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज आइतबार 28.38 अङ्कले बढेर 2,077.76 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर सामान्य बढेको छ। आज रावा इनर्जी कम्पनीको सेयर 10% तथा सिटी होटलको सेयर 9.5% बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै माथिल्लो तामाकोसी जलविद्युत कम्पनीको सेयर 6.5% र बिपिडब्ल्यू लघु वित्तको सेयर 4.5% ओह्रालो लागेको छ। आज 287 वटा कम्पनीको सेयर 83,52,000, कित्ता सेयर 3,04,25,00,000 रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18,60,00,000 रुपियाँको सेयर कारोबार भएको छ। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज आइतबार 28.38 अङ्कले बढेर 2,077.76 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर सामान्य बढेको छ। आज रावा इनर्जी कम्पनीको सेयर 10% तथा सिटी होटलको सेयर 9.5% बढेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै माथिल्लो तामाकोसी जलविद्युत कम्पनीको सेयर 6.5% र बिपिडब्ल्यू लघु वित्तको सेयर 4.5% ओह्रालो लागेको छ। आज 287 वटा कम्पनीको सेयर 83,52,000, कित्ता सेयर 3,04,25,00,000 रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18,60,00,000 रुपियाँको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका पनि रहेका छन्। राजधानी खार्तुममा नाइल नदी किनारमा रहेको ओमदुरमानको दार एस सलाम जिल्लामा हवाई आक्रमण भएको बिबिसीले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बल
आरएसएफ बीच गएको अप्रिलदेखि लडाई हुँदै आएको छ। दुई सेना बीचको यो द्वन्द्वले अहिलेसम्म कम्तीमा 3,000 नागरिकको ज्यान गएको छ। लाखौं नागरिक विस्थापित भएका छन्। लडाई राजधानी खार्तुम उत्तरी कार्डोफान र डार्फरको विशाल पश्चिमी क्षेत्रमा केन्द्रित छ। पछिल्लो आक्रमणबाट भएको मानवीय क्षतिको दोष सेना र आरएसएफले एक अर्कालाई दिएका छन्। अब खेल समाचार। सातौं पीएम कप एनबीए राष्ट्रिय भलिबल लिगमा त्रिभुवन आर्मी क्लबले पुरुषतर्फ लगातार दोस्रो जित हात पारेको हो। त्रिपुरेश्वर स्थित राखेपा कपड हलमा आज बिहान भएको खेलमा आर्मीले दावाली मिलन क्लबलाई सोझो सेटमा हरायो। आर्मीले दावालीलाई 25-19, 25-11, 25-20 पराजित गरेको हो। लगातार दोस्रो जितपछि आर्मीले 6 अङ्क जोडेको छ। आर्मीले शनिबार पहिलो खेलमा सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई 25-8, 25-13, 25-17 पराजित गर्दै विजयी सुरुवात गरेको थियो। टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई 25-12, 25-15, 25-19 पराजित गर्दै विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल सङ्घको आयोजना गरेको एनबीए क्लब लिगमा पुरुषतर्फ 7 र महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमाले गरेको विरोधका कारण आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। राष्ट्रिय सभाको बैठक सोमबार बिहान 11:01 बस्ने। चर्चित भ्रष्टाचार काण्डका फाइलको विस्तृत विवरण लेखा समितिमा दिन नेपाली कङ्ग्रेसका सांसद केसीको माग। समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसद समितिको अपमान हुनु भएको उल्लेख। संसद प्रधानमन्त्रीका कारण बन्द भएको एमाले अध्यक्ष ओलीको भनाई। सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमाले माथि लगाएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमत हुन नसकेको जिकिर। सुडानमा भएको पछिल्लो हवाई आक्रमणमा 22 ज्यान गयो। द्वन्द्वका कारण अहिलेसम्म कम्तीमा 3,000 नागरिकको ज्यान गएको पुष्टि। र एनबीए राष्ट्रिय भलिबल लिगमा आर्मीको लगातार दोस्रो जित। आर्मीद्वारा दावाली सोझो सेटमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।